नमस्कार टेक्निकल नलेज युट्युब च्यानलमा तपाईँहरूलाई सबैलाई स्वागत छ म जिएस पाजुली आजको यस भिडियोमा मैले रिमोट साइन्स एन्ड टेक्नोलोजीको बारेमा तपाईँहरूलाई सिकाउनु गइरहेको छु जो आज जो पृथ्वी पृथ्वीदेखि बाहिर रहेका जो भू उपग्रहहरू छ त्यसदेखि आउने इन्फर्मेसन सूचना र प्रविधिलाई हामीले के भन्छौँ रिमोट सेन्स एन्ड टेक्नोलोजी भनेर भन्ने गर्छौँ रिमोट सेन्स एन्ड टेक्नोलोजी ले पृथ्वीको सम्पूर्ण अध्ययन अवलोकन र त्यसलाई पत्ता लगाउनको लागि सहयोग गर्ने गर्दछ कर अनि कि मेरो कोही फ्रेन्डहरूले भन्नुभएको थियो कि एक दुई वर्डिङ हिन्दीमा बताइदिनु होला भनेर रिमोट सेंसिंग का विकास पूरे संसार का अवलोकन अध्ययन और, और पता लगाने में मदद करता है नेक्स्ट है रिमोट सेंसिंग जीएस का संभावित शक्तिशाली पूर्वक कि नेपाली में भांद रिमोट सेंसिन जीएस को लगी शक्तिशाली एटा स्रोत मान तेस रेडियो को जो आयोजर्मेशन जीएस मैनेजमेंट मैनेजमेंट करने काम अब अब लागौ बेनिफिट्स ऑफ रिमोट सेन्सिंग टेक्नोलॉजी यानी कि रिमोट सेन्सिंग टेक्नोलॉजी को हमला फायदा के रिमोट सेंसिंग टेक्नोलॉजी द्वारा uh, से हम क्या कर सकते हैं uh, किसी भी कीमत इलाके को इन्फॉर्मेशन और uh, जो डेंजरस लोकेशन है उसके बारे में हाम पता लगा सकते हैं उसके बारे में इन्फर्मेसन प्राप्त कर सकते हैं यानी कि रेडियो साइन्स एन्ड टेक्नोलोजीद्वारा खतरनाक कोटली इलाकाको इन्फर्मेशन प्राप्त गर्न सकिन्छ इक्जाम्पल भल्कानो बर्मुन्ना टेङ्गल जंगल कुनै जीव जनावरको बारेमा तथा अन्य कई खतरनाक ठाउँको बारेमा हामीले जानकारी प्राप्त गर्न सकिन्छ त्यहाँ त हामी फिजिकली जान सकिँदैन होइन तपाईँ कुनै पनि जङ्गलमा गएर कुनै पनि एउटा बाघ भालुको बारेमा जानकारी लिन त सक्नुहुन्न नि फिजिकली गएर त्यसबाट हामीलाई खतरा हुन्छ हो यस्तो चिजको इन्फर्मेसन राख्नको लागि रेमोट साइन्स एन्ड टेक्नोलोजी एकदमै फाइदापूर्ण भएको छ रेडियो साइन्स एन्ड टेक्नोलोजीबाट इन्फर्मेसन इक्जाम्पल फोटोग्राफी भिडियोग्राफी डिजिटल सेटेलाइट इमेजरी र रा राडर आदिबाट लिने गरिन्छ आरएस यानी कि रेडियो सेंसिंग सॉरी रिमोट सेंसिंग टेक्नोलॉजी को सहायता सामुद्रिक सतह प्राकृतिक साधन या रोड रेल नेटवर्क अथवा कुछ भी पृथ्वी को इन्फर्मेसन ला कम्बाइंड हमें के कर स डाटाबेस राखन बारे में हमें सूचना बुझना अथवा समझना को लगी सहयोग कुनै पनि सामरिक महत्त्वको ठाउँको रेकर्ड हिस्ट्रिकल रेकर्ड राख्नको लागि पनि रेडियो सेन्सिन रेडियो सेन्सिङ सरी रिमोट सेन्सिन टेक्नोलोजीद्वारा हामीहरूलाई फाइदा हुन्छ अब लगाऊ हामी गुगल अर्थ आज तपाईँहरू सबैको हातमा गुगल अर्थदेखि विभिन्न ठाउँको फोटो अथवा इमेजहरू हेर्ने गर्नुहुन्छ अब यो गुगल अर्थ के हो भन्नेको बारेमा पनि म तपाईँहरूलाई छोटकरीमा जानकारी गराउन गइरहेको छु गुगल अर्थ एउटा कम्प्युटर प्रोग्राम गुगल अर्थ इज अ कम्प्युटर प्रोग्राम जसले सेटेलाइटको सहायताले पृथ्वीको त्रिढी इमेज के गर्छ प्रोभाइड गर्ने काम गर्छ त्यसै गरी गुगल अर्थमा हामीहरूले पृथ्वीको कुनै पनि स्थानको इमेज कुनै पनि ठाउँ विशेषको थ्रिड इमेज र इन्फर्मेसन डिटेल के गर्न सक्छ प्राप्त गर्न सक्छौँ यस प्रोग्रामलाई विभिन्न डिजिटल डिभाइस इक्जाम्पल कम्प्युटर ल्यापटप स्मार्टफोन्स ट्याब्लेट त्यस्तै ते टच प्यानल फेसिलिटिज डिभाइसहरूमा प्रयोग गर्न सकिन्छ जसअनुसार पृथ्वीको सतहको बारेमा जानकारी प्राप्त गर्न सक्छौँ गुगल अर्थमा कुनै महत्त्वपूर्ण स्थान इक्जाम्पल मिलिट्री क्याम्प्स अनुसन्धान विभाग र सुरक्षाको दृष्टिकोणले लुकाएर रा, राखेको हुन्छ विभिन्न देशहरूको आफ्नो पोलिसी अथवा त्यहाँको सुरक्षाको दृष्टिकोणले ब्यान गरेको हुन्छ त्यस्तो चाहिँ ठाउँहरूलाई गुगल अर्थले के गर्छ ब्ल्याक स्पोर्ट्स अथवा ब्लर गराएर रा, रा, राखेको हुन्छ ताकि त्यो देशको सुरक्षामा खलल नपुगोस् भनेर इक्जाम्पल तपाईँहरूले नासाको अमेरिकाको जो क्यालिफोर्निया लस एन्जलस को एरिया हेर्नुहोस् त्यहाँ के गरेको हुन्छ ब्ल्याक स्पोर्ट जस्तो केही धुन्धुला बनाएर राखेको हुन्छ ताकि त्यहाँको बारेमा अननोन पर्सन जो नकारात्मक सोच राखेका मान्छेहरूले नहेरोस् भनेर त्यो ठाउँलाई त्यस्तो गरिएको हुन्छ अब लास्टमा म तपाईँहरूलाई बेफ हिस्ट्री अफ गुगल अर्थ गुगल अर्थको सामान्य एउटा इतिहास बताउन गइरहेको छु यसको ओरिजिन अथोर भनेको गुगल नै हो र डेभलप पनि गुगलले नै गरेको यसलाई इनिसियल रिलिज यानि कि एघार जुन दुई हजार एकदेखि गुगल अर्थ सञ्चालनमा आएको छ र यस गुगल अर्थको ल्याङ्ग्वेज प्रोग्रामिङ सी प्लस प्लसमा गरिएको छ गुगल अर्थ विभिन्न किसिमका अपरेटिङ सिस्टम इक्जाम्पल विन्डोज मा टुवेल्भ पोइन्ट फाइभ एमबी म्याक अपरेटिङ सिस्टम थर्टी फाइभ एमबी त्यसै गरी लिनक्स ट्वेन्टी फोर एमबी र एन्ड्रोइड फोन नाइन पोइन्ट डबल नाइन एमबी र आइए आइओएसमा एक छ्यासी पोइन्ट नाइन एमबी को प्रोग्रामिङ हुन्छ त्यसै गरी लागी। चा, मा चा गरना चा। आ, आ, यो वेबसाइटलाई तपाईँहरूले हेर्नको लागि वेबसाइट छ डब्लुडब्लु डट अर्थ डट गुगल डट कममा गएर तपाईँहरूले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ आजलाई थियो नयाँ लेसन यो आरएस यानि कि रिमोट सेन्सिङ टेक्नोलोजीको बारेमा तपाईँलाई मैले जानकारी गराएँ अब आउँदो भिडियोमा मैले तपाईँलाई गुगल अर्थको प्र्याक्टिकल्ली वर्क र त्यसको बारेमा जानकारी गराउने कोसिस गर्नेछु तबसम्मको लागि बिदा दिनुहोस् नमस्कार